नमस्कार इमेज विशेषमा हार्दिक स्वागत छ यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुका साथमा यहाँहरूमा उपस्थित हुने गर्छौँ दर्शकबिन यतिखेर ब्याङ्कमा बढीभन्दा बढी पैसा थुप्रिएको छ यो पैसा व्यवस्थापन गर्नुपर्ने एकातर्फ राष्ट्र ब्याङ्कलाई चुनौती जस्तो देखिएको छ अर्कोतर्फ मौद्रिक नीति कार्यान्वयनका नी पक्ष पनि त्यत्तिकै सशक्त रूपमा अगाडि आएका छन् आज हामीले यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने समर्क गरेका छौँ हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका निर्देशक एवं प्रवक्ता डक्टर गुडाकर भक्त आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ सर मौद्रिक नीति यसपटक असाध्यै राम्रो आयो चौतर्फी प्रशंसै प्रशंसा छ मौद्रिक नीतिको बारेमा अब कार्यान्वयनको चरणमा मौद्रिक नीति गइरहँदाखेरि के के कामहरू भइराखेका छन् बुदागत रूपमा स्पष्ट रूपमा भनिदिनुहोस् न मौद्रिक नीति चालु आर्थिक वर्षका लागि जुन हामीले सार्वजनिक गऱ्यौँ यो तर्जुमा गर्दाखेरि केही महत्त्वपूर्ण आधारहरू हामीले लिएका थियौँ एउटा महत्त्वपूर्ण आधार के हो त भनेर भन्नुहुन्छ भने यो आर्थिक वर्षका लागि नेपाल सरकारले तय गरेको जुन म्याक्रो इकोनोमिक फ्रेमवर्क छ रोडर म्याक्रो इकोनोमिक फ्रेमवर्क त्यो भनेको के त भनेर भन्दा यो आर्थिक वर्षमा आर्थिक वृद्धि सात प्रतिशत हासिल गर्ने र मुद्रास्फीतिलाई पनि सात प्रतिशतको सीमाभित्र कायम गर्ने भन्ने मुख्य लक्ष्य थियो र त्यो सँगसँगै यो वर्ष चाहिँ एक्सेप्सनल छ हामी चैतदेखि एक किसिमको बन्दाबन्दीको अवस्थामा छौँ अहिले पनि असहज अवस्था छ र त्यसलाई चाहिने सम्बोधन गर्नुपर्ने कोभिड सङ्क्रमणका कारण जुन अर्थतन्त्रमा ठुलो दीर्घकालीन असर परेको छ सिर्जना भएको छ त्यसलाई व्यवस्थापन गर्न मौलिक नीति केन्द्रित रहेको मौर्य नीतिको मुख्य उद्देश्य के रहेको त भनेर भन्नुहुन्छ भने सात प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउने र मुद्रास्फीति नियन्त्रणमा सहयोग पुर्याउने त छँदैछ चा, तर मूलभूत रूपमा अहिलेको अवस्थामा समष्टिगत अर्थतन्त्रमा कुनै पनि यसका आधारभूत पक्षहरूमा कुनै पनि फरक नपर्ने गरिकन माइक्रो इकोनोमिक फन्डामेन्टल्स जुन भन्छौँ त्यो नबिग्रिने दिने नबिग्रिने गरिकन हामीले चाहिँ आर्थिक पुनरुत्थानमा सहयोग पुर्याउने भन्ने महत्त्वपूर्ण उद्देश्य थियो र त्यो भनेको के हो त भन्नुहुन्छ भने कन्फिडेन्स बिल्डअप गर्ने अहिले चाहिँ कन्फिडेन्स लुज भएको अवस्था त्यो उद्यमी व्यवसायी पेसाकर्मीहरू यसका लागि हामीले केही बिचमा अध्ययनहरू पनि गऱ्यौँ केही सर्वेक्षण पनि गऱ्यौँ र यसको मुख्य अहिले मौर्य नीतिले जोड दिनुपर्ने विषय के रह्यो त भनेर भन्नुहुन्छ भने कन्फिडेन्सलाई रिभाइभ पर्ने र त्यो कन्फिडेन्स कसरी रिभाइभ हुनसक्छ भनेर भन्दा त्यसका दुई तिनवटा पक्षहरू भयो एउटा पक्ष के हो भनेर भन्दा जसले असार मसान्तमा आफ्नो कर्जाको ब्याज भुक्तानी गर्न सक्नु हुँदैन उहाँहरूका लागि किस्ता तिर्ने अवधि सार्िदिनु पर्ने र त्यो सार्दाखेरि त्यो न्यायच्युत होस् त्यो केही अध्ययनमा आधारित होस् त्यो वैज्ञानिक होस् र त्यो विधिसम्मत होस् भनेर हामीले त्यसका लागि अध्ययन गऱ्यौँ त्यसका लागि सर्वेक्षण गऱ्यौँ र त्यो सर्वेक्षणको नतिजा पनि हामीले यो हप्ता मात्रै सार्वजनिक गरिसकेका छौँ त्यसले एउटा के आधार दियो त भन्नुहुन्छ भने हामीले अति प्रभावित क्षेत्र जुन छ त्यो अति प्रभावित क्षेत्रका लागि एक वर्षसम्म कर्जाको सामाभ्याज तिर्ने अवधि साडिदिनु पर्ने मध्यम प्रभावित क्षेत्रका लागि हामीले नौ महिनासम्म सार्ने व्यवस्था गऱ्यौँ भने कम प्रभावित क्षेत्रका लागि छ महिनासम्म गऱ्यौँ त्यो कसरी आयो त भन्नुहुन्छ भने सर्वेक्षणले के नतिजा दियो त भनेर भन्दा भोलि लकडाउन खोलिसकेपछि अथवा कोभिडको सङ्क्रमण न्यूनीकरण भइसकेपछि पनि अर्थतन्त्र आफ्नो गतिमा आउनका लागि नर्मल अवस्थामा आउनका लागि कम्तीमा पनि औसतमा नौ महिना लाग्छ र पर्यटन लगायतका अति प्रभावित क्षेत्रका लागि एक वर्ष लाग्छ भन्ने हाम्रो सर्वेक्षणले जुन रिपोर्ट आयो राष्ट्र ब्याङ्कको यसमा चाहिँ नौ महिनामा चाहिँ नै हामी क्षतिपूर्ति हुनसक्छ अथवा रिभाइभ हुनसक्छौँ भन्ने खालको आकलन छ तर अहिलेको कन्डिसनमा त कस्तो होला कोभिडको कति को कोभिडले कतिसम्म को क्षति गर्ला भन्ने खालको तथ्याङ्क नै आइ नसकेको अवस्था छ यति समयमा हामी रिभाइभ हुन सक्छौँ भनेर चाहिँ यो एक महिनाको अवधि स्टडी गर्दा मात्रै निकालिएको भएर हो कि म म तपाईँलाई यो यो प्रश्नमा तपाईँको यो सम्बोधन गर्छु तर त्योभन्दा पहिले तपाईँको पहिलो प्रश्नको जुन कुरो थियो कि मौद्रिक नीतिले के कुरामा जोड दियो जोडिदियो तपाईँलाई भन्नुहुन्छ भने एउटा चाहिँ कन्फिडेन्स रिभाइभ गराउने र त्यसका लागि कर्जाको सामा ब्याज तिर्ने अवधि एक वर्षसम्मका लागि सारिदिने दोस्रो कुरो के हो त भनेर भन्दा भोलि व्यावसायिक वातावरण सहज ढङ्गले अगाडि बढाउने हो भने बजारमा प्रशस्त मात्रामा वित्तीय साधन उपलब्ध हुनुपर्छ सा। तरलता उपलब्ध हुनुपर्छ भन्ने एउटा प्रश्न थियो त्यो जिज्ञासा थियो र ब्याज दर माथि छ त्यो ब्याज दरलाई पनि विशेष गरिकन कर्जा प्रवाह गर्नका कर लागि ब्याज दर हामीले केही घटाउन सक्यौँ भने त्यसले पनि व्यावसायिक वातावरण बनाउँछ कर्जा प्रवाह हुन्छ आर्थिक गतिविधि विस्तार हुन्छ भने त्यसका लागि हामीले पर्याप्त मात्रामा वित्तीय साधन बजारमा उपलब्ध गराउनका लागि राष्ट्र ब्याङ्क दृढ छ भन्ने कुरो मौद्रिक नीतिले त्यो सङ्केत गर्यो त्यसका लागि सिसिडी रेसियो असी प्रतिशतबाट पचासी प्रतिशत पुर्याउने काम गरियो अहिले हेर्नुहुन्छ भने बजारमा दुई खर्बको वरिपरि तरलता रहेको छ अधिक तरलता रहेको अवस्था छ त्यस्तो काम के गर्यो त भनेर भन्नुहुन्छ भने यसमा केही क्षेत्र केही वर्गका लागि हामीले विशेष प्रकारका कर्जा कार्यक्रमहरू ल्याउनुपर्छ भन्यौँ त्यो अन्तर्गत पुनर्कर्जा कार्यक्रम सहुलियतपूर्ण कर्जा कार्यक्रम र अब हामीले कृषि उद्योग ऊर्जा क्षेत्र उद्योग व्यवसाय लघु उद्यमीका लागि केही क्षेत्रगत रूपमा पनि कर्जा कार्यक्रमहरू ल्यायौँ यी मौरी मुख्य विशेषता भयो अब जहाँसम्म कोभिडको सङ्क्रमण अहिले बढिरहेको छ यस्तो अवस्थामा नौ महिनामै में अर्थतन्त्र सामान्य अवस्थामा आउँछ कि भन्ने तपाईँको प्रश्न छ त्यो के हो भन्नुहुन्छ भने नौ महिनामा त्यो सर्वेक्षणमा प्राप्त भएको प्रतिक्रिया कस्तो हो त भनेर भन्दा उहाँहरूले यदि लकडाउन खुल्यो यसको सङ्क्रमण न्यून भयो भने त्यसपछि नौ महिना लाग्छ औसतमा भन्ने हो आजको नौ महिना भने होइन मानौँ यो सङ्क्रमण कात्तिकमा गएर अब समाप्त भयो फेडनेक्स अब कतिसम्म क्षति गर्ला भन्ने कुरा त अब अहिले नै त हामी आकलन गर्न सक्दैनौँ कि अब अहिलेसम्मको स्थिति हेरेर मात्र भयो यो त होइन त्यसपछि पनि हामी नौ महिनामा उठ्न सक्छौँ भनेर अब हामी कन्फिडेन्स हुन सक्ने एउटा के हो त भन्दा भन्नुहुन्छ भने हामीले जुन सर्वेक्षण गऱ्यौँ सर्वेक्षणमा सहभागी हुनुभएका उद्यमी व्यवसायहरू विभिन्न क्षेत्रका त्यसमा तेह्रवटा अर्थतन्त्रका क्षेत्रका उद्यमी व्यवसायीहरूको प्रतिनिधित्व छ उहाँहरूको सहभागिता छ र त्यो उहाँहरूले दिएको रिस्पोन्स हो कि औसतमा जस्तो त्यो अलिकति लजिकल देखिन्छ हेर्नुहोस् जस्तो पर्यटन क्षेत्रको उद्यमीहरूले के भन्नुभयो भन्नुहुन्छ भने मानव लकडाउन यो खुल्यो र यो अवस्था सामान्य भयो भने त्यसपछि हामीलाई नर्मल अवस्थामा आउनका लागि एक वर्ष लाग्छ है भन्नुभयो त्यो त जेन्युन हो त्यो लजिकल छ र अन्तर्राष्ट्रिय एजेन्सीहरूले पनि अन्तर्राष्ट्रिय मुद्रा कोष विश्व ब्याङ्कहरूले पनि के छन् भनेर भन्दा सन् दुई हजार बिस चुनौतीपूर्ण छ सन् दुई हजार एक्काइसमा यो अवस्था सामान्य हुनसक्छ त्यो अवस्था सामान्य भइसकेपछि पर्यटन क्षेत्र आफ्नो नर्मल अवस्थामा आउनका लागि एक वर्ष लाग्छ भन्ने अन्तर्राष्ट्रिय एजेन्सीहरूको पनि अहिले एक किसिमको अनुमान छ त्यसो भएपछि हामीले जुन सर्वेक्षणमा प्राप्त गरेको प्रतिक्रिया छ त्यो प्रतिक्रियालाई सार्वजनिक गरेको कुरो लजिक नै देखिन्छ अब अहिलेको अवस्थामा मौद्रिक नीतिले चाहिँ तपाईँले अघि जुन कुरा उठाउनु भएको छ म त्यतैतिर जान्छु कि मौद्रिक नीतिले के पक्षमा के कुरामा जोड दिइरहेछ मौद्रिक नीतिको कार्यान्वयन कसरी का हुन्छ भन्ने कुरा जुन गर्दै हुनुहुन्छ मौद्रिक नीतिको कार्यान्वयनका लागि हामीले बैङ्क वित्तीय संस्थालाई निर्देशन दिइसकेका छौँ मौद्रिक नीति पहिले के हुन्छ भन्नुहुन्छ भने तर्जुमा हुन्छ त्यो सार्वजनिक हुन्छ त्यसपछि लगत्तै हाम्रो बैङ्क तथा वित्तीय संस्था नियमन विभाग छ त्यो नियमन विभागले बैङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गर्ने काम हुन्छ त्यो निर्देशन जारी भएको छ र त्यो निर्देशन अनुरूप कतिपय कामहरू अहिले त्यसका निर्देशन अनुरूपका व्यवस्थाहरू कार्यान्वयन भइसकेका छन् जस्तो तपाईँले हेर्नुहुन्छ भने एउटा गुनासो के थियो भनेर भन्दा साउन एक गतेदेखि फेरि ब्याङ्क वित्तीय संस्थाहरूले एउटा ब्याङ्कको एटिएममा अर्को ब्याङ्कको कार्ड युज गर्दाखेरि चार्ज लिन थाले भन्ने गुनासो थियो हामीले बिचको पिरियडमा त्यसलाई वेभ गर्नुहोस् भनेका थियौँ उहाँहरूले स्वेच्छाले त्यसलाई वेब गर्नुभएको थियो तर हामीले दुई गते मौरी नीति जारी गऱ्यौँ त्यसको लगत्तै निर्देशन जारी भइसकेपछि अहिले तपाईँले कुनै एउटा ब्याङ्कको एटिएम लिएर अर्को ब्याङ्कको कार्ड लिएर अर्को ब्याङ्कको एटिएममा प्रयोग गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ शुल्क नलाग्ने व्यवस्था भएको छ त्यसै गरिकन तपाईँको सेवा शुल्क व्यवस्थित भएको छ तपाईँले ब्याङ्कमा कर्जा लिँदाखेरि दुई प्रतिशत तिन प्रतिशतसम्म सेवा शुल्क ब्याङ्कहरू लिइरहेछन्तिशतसम्म तपाईँले पाँच प्रतिशतको कुरो गर्नुभयो होइन त त्यसरी हामीले त्यसलाई व्यवस्थित गऱ्यौँ अहिले के भन्यो तपाईँलाई भन्दा वाणिज्य ब्याङ्कहरूले कर्जा जुन स्वीकृत गर्नुहुन्छ त्यसका लागि लिने प्रशासनिक शुल्क सेवा शुल्क शून्य दशमलव सात पाँच प्रतिशतभन्दा बढी हुनु हुँदैन भन्यो त्यो कार्यान्वयनमा आइसकेको छ र त्यसमा उहाँहरूको केही अहिले रिजर्भेसन पनि देखिरहेछ त्यसै गरिकन विकास ब्याङ्कका लागि एक प्रतिशत वित्त कम्पनीका लागि एक दशमलव दुई पाँच प्रतिशत भन्यौँ लघु वित्त वित्तीय संस्थाहरूका लागि एक दशमलव पाँच प्रतिशत भन्यौँ यसरी केही कुराहरू अलरेडी अभ्यासमा आइसकेका छन् अर्को कुरो तपाईँको असार महिना उहाँहरूले ग्राहकहरूले तिर्नुपर्ने जुन सामा ब्याजको थियो त्यसको लागि एक वर्षको अवधिसम्म सार्ने कुरो भएको छ त्यो पनि अभ्यासमा आइसकेको छ त्यसैले मौद्रिक नीति कस्तो हुन्छ भन्नुहुन्छ भने अधिकांश व्यवस्थाहरू हामीले निर्देशन जारी गर्ने बित्तिकै मौद्रिक नीतिको ट्रान्समिसन मेकानिजम भनिन्छ प्रसारण संयन्त्र भन्छ त्यसलाई कार्यान्वयन गर्ने हाम्रा एजेन्सीहरू को हुन् त भनेर भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरू फेरि मैले यहीँनिर जस्तो यसपटकको मौद्रिक नीति चाहिँ राम्रो आयो भनेर सबैतिर खुसी भइरहँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ केही गुनासो पनि गरेको सुनियो होइन निजी क्षेत्रलाई खुसी पार्ने नियुमा भनौँ अथवा उद्योगीहरूलाई खुसी पार्ने नियममा ब्याङ्क तथा वित्तीय संस्था चाहिँ अलिकति ब्याक हुनुपर्ने स्थिति हो कि भन्ने खालका गुनासो पनि आए यसलाई चाहिँ कसरी तथा वित्तीय संस्थाहरू भनेको पनि निजी क्षेत्र नै हो है त्यसैले हामीले अहिले अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरू निजी क्षेत्रद्वारा प्रवर्धित छन् र उहाँहरूले हेर्ने के हो त भनेर भन्दाखेरि अहिलेको असहज अवस्थामा कसरी हामीले व्यावसायिक वातावरणलाई पुनर्जागृत गर्न सक्छौँ कसरी हामीले वातावरण बनाउन सक्छौँ भन्ने हो कन्फिडेन्स मैले अघि जुन कन्फिडेन्सको कुरो गरेँ मैले चैतदेखि लगातार चाहिँ जुन जुन फोरममा जहाँ बोल्नुपर्छ सधैँ सा, कन्फिडेन्सको कुरो गरिरहेको छु हेर्नुहोस् कन्फिडेन्स रिभाइभ भयो भने इकोनोमी निरन्तर रूपमा अगाडि बढाउन सकिन्छ हामीले पेन्डामिकको बावजुद यो अहिले जुन सङ्कट छ यो सङ्कटको बिचमा पनि हामीले अर्थतन्त्रलाई अगाडि बढाउनका लागि कन्फिडेन्स त चाहिन्छ र त्यो कन्फिडेन्सलाई रिभाइभ गराउने एउटा आधार के हो त भन्नुहुन्छ हुनुहुन्छ भने ब्याङ्क वित्तीय संस्थाहरू एउटा राम्रो पोजिसनमा हुनुहुन्छ उहाँहरूको वित्तीय स्वास्थ्य राम्रो छ वित्तीय mm -hmm. स्थायित्व नेपालमा कायम भएको छ त्यसैले उहाँहरूको मुनाफामा केही अलिकति केही करोड तलमाथि हुँदाखेरि त्यसले धेरै ठुलो अहिलेको अवस्थामा असर पुर्याउँदैन उहाँहरूले गर्ने अहिले महत्त्वपूर्ण योगदान के हो त भन्दा भन्दा आफ्ना ऋणीहरूसँगको आफ्ना ग्राहकहरूसँगको जुन सम्बन्ध छ त्यसलाई सुमधुर बनाउने त्यो जुन उहाँहरूको बिचको सम्बन्धको सेतु छ नि त्यो नभाचियोस् भन्ने उहाँहरूको जोड हुनुपर्छ र त्यसका लागि राष्ट्र ब्याङ्कले वातावरण बनाइदिएको हो मानौँ अहिले कुनै ठुलो ऋणी अथवा उहाँहरूको चाहिने ठुलो ग्राहक चाहिँ म बिजनेस सञ्चालन गर्न सक्दैन ल सम्पत्ति जेसुकै गर्नुहोस् तपाईँले लाम गर्नुहोस् कि के गर्नुहोस् भन्ने अवस्था हुँदाखेरि त अर्थतन्त्रमा त्यसले कसैलाई फाइदा दिँदैन त्यसैले तपाईँहरू हातखुट्टा नछोड्नुहोस् है भनेर व्यवसायलाई भन्ने उद्यमीलाई भन्ने साना किसानलाई भन्ने लघु उद्यमीलाई भन्ने जसले ब्याङ्कको ऋण लिनुभएको छ त्यसका लागि राष्ट्र ब्याङ्कले वातावरण बनाइदिएको हो यसमा ब्याङ्क वित्तीय संस्थाहरूको त्यत्रो ठुलो गुनासो छ जस्तो मलाई लाग्दैन र सा अर्को कुरा जस्तो अहिले यति धेरै हामी कोभिडबाट ग्रसित भइराखेका छौँ यो अवस्था हुँदा हुँदै पनि ब्याङ्क तथा वित्तीय संस्थामा अत्यधिक रूपमा तरलता वृद्धि भएको छ अथवा भनौँ ब्याङ्कमा पैसा थपिएको थुप्रिएको छ यो सिचुएसनलाई ह्यान्डल गर्न प्रमुख भूमिका राष्ट्र ब्याङ्ककै हो अब यसको लागि चाहिँ के गर्दैछ त राष्ट्र ब्याङ्कले अहिले राष्ट्र ब्याङ्कको जोड भनेको के भन्नुहुन्छ भने ब्याङ्किङ सिस्टममा पर्याप्त मात्रामा तरलता उपलब्ध गराइदिने तर ऋण लिने मान्छे नै छैनन् ऋण लिने त वातावरण बिस्तारै बन्छ नि जस्तो अहिलेको असहजताको बिचमा पनि हामीले के भनिरहेछौँ भन्नुहुन्छ भने जुन क्षेत्रमा जुन प्रदेशमा जुन जिल्लामा सङ्क्रमण बढी छैन त्यहाँ चाहिँ ग्राहक खोज्नुहोस् त्यहाँ कुनै न कुनै किसिमको उद्यमीहरू अहिलेको अवस्थामा पनि आउन सक्छन् हामीले चाहिने उद्योग व्यवसाय गर्नुपर्छ भोलि चाहिँ चाहिने यो सङ्क्रमण सकियो त्यसपछि लगत्तै फेरि अर्थतन्त्रलाई पुरानै गतिमा फर्काउँछ भनेर ओभरनाइट त हुँदैन त्यसैले अहिले पनि यस्तो अवस्थामा पनि यस्तो असहजताका बिच पनि हामीले अवसर त खोज्नुपर्छ म तपाईँलाई एउटा उदाहरण दिन्छु बहत्तर सालमा भूकम्प र नाकाबन्दी पछि पनि अहिलेको जस्तै जस्तै अवस्था थियो ब्याङ्किङ सिस्टममा पर्याप्त मात्रामा तरलता भएको अधिक तरलता भएको र उहाँहरूलाई हाम्रो त्यति बेला पनि जोड के थियो त भनेर भन्नुहुन्छ भने तपाईँहरू अवसरको रूपमा यसलाई उपयोग गर्नुहोस् त्यसैले अहिले पनि हो त्यो अलिकति फरक किसिमको अवस्था छ हामी अहिले असाधारण अवस्थामा छौँ असहज अवस्थामा छौँ यो असहज अवस्थाका बावजुद पनि हामीले ग्राहकहरूलाई जसले अहिलेको अवस्थामा आफ्नो व्यवसाय विस्तार गर्न चाहनुहुन्छ चा, जसले के नवपरिवर्तन गर्न चाहनुहुन्छ चा, त्यस्तोलाई उहाँहरूले इन्करेज गर्न सक्नुहुन्छ र अर्को कुरो के हो भन्नुहुन्छ भने बिस्तारै यो सरकारको बजेटमा राखिएका जुन पूर्वाधारसित सम्बन्धित कार्यक्रमहरू छन् ती कार्यक्रमहरू परियोजनाहरूको कार्यान्वयन सुरु हुने बित्तिकै फेरि अर्थतन्त्रमा यो लिभ अप विथ पेन्डामिक होइन क्राइसिस सँगसँगै बाँच्ने चाहिने त हामीले छ हामीले चार लेनको सडक बनाउँछौँ भनेका छौँ त्यो काम ढिलो चाँडो सुरु हुने बित्तिकै त्यसले चाहिने इन्टरलिङकेज फरवर्ड ब्याकवर्ड लिङ्केज अर्थतन्त्रमा इस्ट्याब्लिस गरिदिन्छ त्यहाँ नजिकै होलसेल रिटेल ट्रेडहरू फर्स्ट आउँछन् नजिकको किसानले त्यसको बेनिफिट लिन खोज्छ त्यसैले अहिले हामीले अवसर पनि खोज्दै जाने हो अब यसका लागि हामीले फेरि पटक्कै सबै ब्याङ्कलाई छोडिदिएका छौँ भन्ने चाहिँ होइन राष्ट्र ब्याङ्कले रिभर्स रिपो गरिकन खिचिरहेछ है उहाँहरूलाई केही न केही भए पनि हामीले खुला बजार कारोबार सञ्चालन गरिरहेछौँ र राष्ट्र ब्याङ्क आफ्ना जुन नीतिगत व्यवस्थाहरू छन् आफ्ना जुन संरचनाहरू छन् तिनीहरूलाई सञ्चालनमा ल्याएर तरलता व्यवस्थापन गर्न प्रतिबद्ध छ भन्ने सन्देश पनि दिएका छौँ जस्तो तपाईँले हेर्नुभयो भने लगातार यो तिन हप्तामा हामीले साठी अर्ब तरलता बजारबाट खिचेका छौँ र यो तरलता खिच्ने भनेको राष्ट्र ब्याङ्कको त कस्ट हो तर त्यो कस्ट कहाँका लागि त भन्दा भन्दाखेरि हामीले स्थायित्वका लागि ब्याङ्किङ सिस्टममा अहिले अधिक तरलता छ यति बेला हामीले खिच्नुपर्छ तर यो सामान्य अवस्थाको जस्तो सबै तरलता राष्ट्र ब्याङ्कले खिचिदिनुपर्छ र त्यसपछि ब्याङ्किङ सिस्टमलाई आराम गर्न दिनुपर्छ भन्ने होइन अहिले संसारभरिको जोड के छ त भनेर भन्नुहुन्छ भने संसारका हरेक अर्थतन्त्रमा तपाईँले भारत हेर्नुहोस् पाकिस्तान हेर्नुहोस् विकसित मुलुकहरू हेर्नुहोस् उहाँहरूले ब्याज दर धेरै तल घटाउनु भएको छ केन्द्रीय ब्याङ्कले जुन पोलिसी रेट भनेर भन्छ त्यो ब्याङ्क रेट घटाएको अवस्था छ र त्यसको उद्देश्य के हो त संसारभरि भनेर भन्दाखेरि कुनै न कुनै हिसाबबाट हामीले उत्प्रेरित गरिराख्ने वातावरण बनाइराख्ने कसैले उद्यम गर्छु भने अहिले त सस्तो छ ब्याज त्यसैले गरौँ नि त उद्यम भन्ने सङ्केत त्यो सन्देश हामीले दिने हो मानव बजारमा भएको तरलता सबै हामीले अहिले प्रशोचन गरिदिन्छौँ भन्ने बित्तिकै भोलि के हुन्छ त भनेर भन्दा फेरि बजारमा अहिले कर्जा दिनका लागि रकम छैन भन्ने समाचार आउनु थाल्छ त्यसले वातावरण बिग्रिन्छ त्यसैले हाम्रो आर्थिक क्रियाकलाप विस्तार गर्ने वातावरण सहज होस् वित्तीय साधनको उपलब्धता पर्याप्त होस् भनेर हामीले चाहिँ अहिले तरलतालाई सहज बनाउन खोजेको पनि हो हजुर अब यहाँले भन्नुभएको जस्तो जहाँ कोभिडको त्रास कम छ त्यहाँ लगानीको वातावरण बनाउनु पर्यो खोज्नु पर्यो त्यसको लागि लगानीकर्ताले पनि प्रयास पर्यो ब्याङ्कहरूले पनि खोजी पर्यो यसमा चाहिँ ब्याङ्कहरू त्यति धेरै सक्रिय छन् र अब म एउटा तपाईँलाई आउट भन्छु ब्याङ्कहरूले गर्न सक्ने अहिले सहुलियतपूर्ण कर्जा कार्यक्रम छ सरकारको त्यसमा अहिले दस अर्ब जति हामीले त्यो सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानको व्यवस्था त्यहाँ ते छ तेह्र अर्ब समग्रमा आउनु जान्छ त्यसमा केही बिमाको पनि व्यवस्था छ र हरेक वाणिज्य ब्याङ्कको शाखाले कम्तीमा पनि दसवटा सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने भनेको छ त्यो सहुलियतपूर्ण कर्जा लिने को हुन्छ त भन्नुहुन्छ भने महिला सामान्य किसान कतिपय युवा शिक्षित बेरोजगारहरू जो हुनुहुन्छ उहाँहरू हुनुहुन्छ उहाँहरूले सर्टिफिकेट धो राखेर कसैले ऋण लिन खोजिरहनु भएको छ अहिले विदेशबाट थुप्रो मान्छे फर्किनु भएको छ करिबन करिबन चाहिने अहिले जुन अनौपचारिक हिसाबबाट भारतबाट फर्केको जनशक्ति हेर्दाखेरि आठ लाख नेपालमा फर्किसकेका छन् भन्ने छ भने त्यो जनशक्तिलाई हामीले उद्यममा संलग्न गराउने हो उहाँहरूलाई उद्यमशीलता विकासमा हामीले उत्प्रेरित गराउने हो भने यो अवसर हुनसक्छ सहुलियतपूर्ण कर्जा तपाईँको दुई खर्ब उहाँहरूलाई लगानी गर्ने स्पेस सरकारले दिएको छ यो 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 कुरा जुन यति राम्रो प्रोजेक्ट छ भनौँ अथवा सहुलियत कर्जाको यो विषय यति राम्रो छ तर सम्बन्धित वर्गले यस सम्बन्धी जानकारी पायो कि पाएन त्यसको सबै भूमिका त ब्याङ्कहरूले खेल्नु पर्यो यस सम्बन्धी शिक्षा दिन सक्नु पर्यो यसमा त ब्याङ्कहरू यो हिसाबमा चाहिँ कतिको अवसर छन् अथवा गराइयो भन्ने मेरो यसमा हाम्रो वित्तीय साक्षरता कार्यक्रम मार्फत पनि हामीले विगतमा पनि सचेतना त अभिवृद्धि गर्दै गएको हो तर अहिले को अवस्थामा यहाँले भन्नुभएको जस्तै बैङ्क वित्तीय संस्थाहरूको अझ स्थानीय तहहरूको पनि दायित्व छ यस प्रकारको सहुलियतपूर्ण कर्जा कार्यक्रम छ र यसका लागि हामी सबैले प्रयास गरिकन जो लक्षित वर्ग छ जसले केही गर्छु भनिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो अवसर दिनुपर्छ भन्ने विषयमा हामीले प्रेसले पनि यसमा सपोर्ट गर्नुपर्छ बैङ्क वित्तीय संस्थाहरूको पनि भूमिका छ स्थानीय तहले पनि आफ्नो भूमिका निर्वाह गर्ने र केन्द्रीय बैङ्कले त गर्छ नै र साहब अब सुरुमा मौद्रिक नीतिमा चाहिँ बिग मर्ज फोर्सलाई चाहिँ एज अ प्रोत्साहन जस्तो हिसाबले लिएर आयो केन्द्रीय ब्याङ्कले होइन तर अहिले चाहिँ निर्देशनकै रूपमा अगाडि आएको छ यसलाई चाहिँ कसरी बुझ्ने सर्वसाधारण अब के हुन्छ भन्नुहुन्छ भने खुला अर्थतन्त्रमा हामी उदार अर्थतन्त्रको परिकल्पनामा छौँ र त्यो अवस्थामा हाम्रो उदार अर्थतन्त्रको फ्रेमवर्कमा छौँ परिकल्पनाको पर कुरो पनि होइन हामी त्यसलाई अभ्यास गरेर आएको छौँ अहिले त्यो भएर सञ्चारगिरीहरू फस्टाएका छन् ब्याङ्किङ क्षेत्र फस्टाएको छ शिक्षाको क्षेत्र फस्टाएको छ यो अहिले पेन्डामिकको तिन चार महिनाको अवस्था छोड्ने हो भने त बिचमा चाहिने उदार अर्थतन्त्रले ठुलो कन्ट्रिब्युसन त गरेको छ अर्थतन्त्रमा त्यसैले राष्ट्र ब्याङ्कले बाध्यात्मक हिसाबबाट बैङ्क वित्तीय संस्थाहरूलाई मर्ज गराउने भन्दा पनि प्रोत्साहित नै गराउने हो र विशेष गरिकन वाणिज्य बैङ्कहरूलाई हामीले चाहिँ अहिले ठुलो सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू मर्ज हुनुभयो भने तपाईँहरूको पुँजीगत आधार बोलियो भन्छ र भोलि कुनै असहज अवस्था अर्थतन्त्रमा उत्पन्न हुँदाखेरि त्यो सक एब्जर्ब गर्ने जुन कपासिटी छ त्यो कपासिटी तपाईँहरूको ठुलो हुन्छ र तपाईँको सिनर्जी इफेक्ट चाहिँ त्यसले बिल्डअप हुन्छ भनेर हामीले प्रोत्साहित गरिरहेको हो प्रोत्साहनकै सिलसिलामा हेर्नुहोस् करिब दुई सय अर्ब जति बैङ्क तथा वित्तीय संस्थाहरू यो दस वर्षको दौरान मर्ज भइसकेका छन् र यो ठुलो उपलब्धि पनि हो अब हामीले निर्देशन दिने भनेको कस्तो अवस्थामा निर्देशन दिने भनेर भनेको भनेर भन्दाखेरि एउटै व्यावसायिक घटनाको एकभन्दा बढी बैङ्क वित्तीय संस्थाहरूमा लगानी छ त्यो उल्लेख्य लगानी छ त्यस्तो किसिमको लगानीलाई हामीले चाहिँ सकेसम्म व्यवस्थित चाहिँ गर्नुपर्छ किन गर्नुपर्छ त भनेर भन्नुहुन्छ भने एउटा ठुलो यसको कारण भनेको वित्तीय स्वार्थ र व्यावसायिक स्वार्थको बिचको द्वन्द्व हुन्छ त्यही व्यक्तिको ठुलो व्यवसाय छ कतै अनि त्यही व्यक्तिको ब्याङ्किङ वित्तीय संस्थाहरूमा लगानी छ भने त्यसले चाहिँ निक्षेपकर्ताको निक्षेपको हामीले जुन हित सुरक्षित गर्ने उद्देश्य राखेका हुन्छौँ त्यसमा कहीँ कहिले काहीँ चाहिँ विचलन पनि आउन सक्छ तर तर डक्टर साहब नेपालमा यो असाध्यै गाह्रो विषय जस्तो देखिएको छ किनभने यसै पनि मर्ज भएर ठुलो संस्था बन्नु बढी पुँजी बनाउनु सँगसँगै पुँजी बढेसँगै वैदेशिक ऋणमा पनि सजिलो हुन्छ यो कुरा त असाध्यै राम्रो कुरा हो तर हामीले किन ब्याङ्कहरूलाई यो कुरा बुझाउन सकेनौँ अथवा सञ्चालक नै अलिकति मै हुँ भन्ने टाइपको या राजनैतिक छत्र छायामा सञ्चालकहरू रहने गरेका कारणले कि किन गाह्रो भइराखेको छ यो यो बजारको नियमित प्रक्रिया हो हामीले चाहिँ बाध्यात्मक हिसाबबाट मर्ज गराउने होइन उहाँहरूलाई चाहिँ उत्प्रेरित गराउने हो uh -huh. र यो यसको फाइदाको पक्षको विषयमा उहाँहरू पनि आफै पनि जानकार हुनुहुन्छ र जुन ब्याङ्क यो बिचमा मर्ज हुनुभएको छ पछिल्लो समय हेर्नुहुन्छ भने पाँचवटा वाणिज्य ब्याङ्क त मर्ज भएका छन् यति जो मर्ज हुनुभएको छ उहाँहरूले बलियो आधार बनाउनु भएको छ र उहाँहरूको आफ्नो चाहिँ व्यवसाय विस्तार भएको छ गाउँ गाउँसम्म भएको छ त्यसैले मर्जलाई उहाँहरूले चुनौतीको रूपमा अथवा असहज अवस्थाको रूपमा मात्रै नभइकन एउटा अवसरको रूपमा लिनुपर्छ भनेर राष्ट्र ब्याङ्कले निरन्तर उहाँहरूलाई प्रोत्साहित गरिरहेको अवस्था हो हस् डक्टरसाहब यो महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन आज हामीले कार्यक्रममा मौद्रिक नीति र पछिल्लो समय ब्याङ्कमा थुप्रिएको पैसा कसरी व्यवस्थापन गर्दैछ त राष्ट्र ब्याङ्कले भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्यो यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई आज दिनुहोस् नमस्कार